हेलो नमस्ते। आज फेरि म एउटा सानो भिडियो लिएर आएको छु जो चाहिँ मुकबाङ हुनेछ है। सो आज मेरो हातमा के छ, 2 PM मसरुम चिज नुडल्स, त्यो पानीपुरी रेडिमेड सी है। होप फर द बेस्ट कस्तो हुन्छ। हो मैले चाहिँ हजुर यो चुल्हा चाहिँ होइन, म अर्को चुल्हा जो युज गर्नु गएको छु तपाईँलाई म त्यो देखाउने छु। झन्डै लड्यो। अर्ग्यानिक कटेरोमा चुल्हामा चाहिँ बनाउने छु आजको मेरो मुकबाङको आइटम। भारमा कति छ दाउरा, सुक्खा साकी छ कि छैन। आजको मुकबाङ चाहिँ अर्ग्यानिक बनाउने कोसिस गरौँ भनेको। होप फर द बेस्ट है। अन्त झिरिमिटी हाल्नु पऱ्यो नि त होइन साथीहरू। यस्तो झिरिमिटी हाल्नुपर्छ नि त हो। पहिला चाहिँ प्रथमचोटि चाहिँ आगो फुक्नको लागि चाहिँ ल फाइनली बल्यो साथीभाइ आगो चाहिँ। हु ल दाउरा चाहिँ मजाले आगो टिपिसकेको छ है। अब चाहिँ हामी सुरु गरौँ यहाँ कार्यक्रम। आजको आइटम चाहिँ यहाँ छ है। आजको आइटममा के हुन्छ तपाईँलाई म बादमा देखाउने छु है। ल आलु 3टा भए पुगिहाल्छ गाइस है। ल यति गर्दा पुगिहाल्छ। यो चाहिँ कस्तो हुन्छ, यसको भित्र चाहिँ के हुन्छ हेरौँ। यस्तो मसरुम चिज, डिहाइड्रेट भेजिटेबल्स, मसरुम चिज हुँदो रहेछ। तपाईँको नुडल्स 2 प्याकेट नुडल्स छ। कति पर्ने हो यसलाई। अर्ग्यानिक कटिङ भन्छ आलु चोखा। आलुको त अलरेडी थियो रहेछ, तर मैले आलु चाहिँ उसिने आइसक्यो। यो चाहिँ मसलाको हो, आलु चोखाको मसला रहेछ। बनाउनु परेन, ढुक्कै भयो। यो पानीको है भयो तपाईँको पुरी। ल आगो चाहिँ मजाले बल्न थाल्यो। फर्स्टमा आगो नबल्दाखेरि चाहिँ मलाई एकदमै हरेस लागेको थियो, तर अहिले चाहिँ बल्यो, ढुक्कै लाग्यो। आलु चाहिँ पाकिसकेको छ। आलु चाहिँ आमामा प्लातपुत भइसकेको छ है। ल पानी चाहिँ उम्लिसकेको अवस्था। यहाँ चाहिँ अब म हालिदिन्छु हाम्रो नुडल्स ठ्याक्कै है। ल भोक लागिसक्यो। आगो ढिलो बल्यो आज। केही छैन, कोही बात छैन होइन। सबर का फल मिठा होता है होइन र। त्यही भएर बिस्तारै पकाउँ, आरामले खाउँ होइन, भइहाल्छ। भिडियो त निकै लामै हुने हो कि हो। तपाईँलाई अब यस्तो भिडियो रुचाउँछ भने चाहिँ तपाईँहरूलाई मजै लाग्नेछ होइन। ल अब नुडल्स चाहिँ बोइल हुँदैछ। तपाईँलाई भिडियो कस्तो लाग्दैछ है। एकछिनमा खानुपर्ने पनि हुन्छ र अब के भन्नु, तपाईँले पनि यसरी पकाएर खान सक्नुहुन्छ है। एक्चुअली अब माटोको चुल्हाहरू चाहिँ गाउँघरमै एभाइलेबल हुन्छ है। सो तपाईँले पनि यदि चान्स पाउनुभयो भने चाहिँ है, यदि तपाईँले मौका मिले है, तपाईँले यसरी पकाएर खान सक्नुहुन्छ है। आनन्द लाग्छ नि त चुल्हामा पकाएर खाएको है। सो आज
बोइल हुँदैछ नुडल्स लगभग नुडल्स पनि बोइल भइसक्यो है अब यसमा चाहिँ अब हामी तेल हालेर पुच्का चाहिँ मेरोमा रेडिमेड प्याकेट पुच्का छ फ्राई गर्नेछौँ होइन यस्तो खालको छ यो पनि मिठै हुन्छ है ल र गाइस तपाईँहरू चाहिँ मैले स्पेसियल चाहिँ भन्ने बिर्सेछु टेन्टडा यो चाहिँ हो स्पाइसी चिकन ककटेल ससेज आजको यो चाहिँ मेन आइटम है त चौचौमा चाहिँ मैले सबै इन्ग्रिडियन्ट्सहरू हालिदिइसकेको छु जो चाहिँ यसमा एभाइलेबल हुन्छ है त ल तेल चाहिँ तातिसकेको छ है ओके ओहो यता नुडल्स पनि रेडी ओहो ससेज आइसकेको छ सटे हुँदैछ है ल बजेट फ्रेन्डली ससेज है यति भए पनि जुरियो ल त्यस्तो महँगो होइन है ल यहाँ हाबीजाबी रेडी भइसक्यो अब म तपाईँलाई टेबलमा भेट्नेछु है त 12 seconds later ल पिरामा बसेर है आजको आइटम भोक लागिसक्यो हेरौँ पुच्का चाहिँ कति खान सक्छु है त्यति खान्छु भक्कु त खाँदिनँ है त्यस्तो ह्युज इटर पनि होइन म ससेज के भयो गाइस ससेज पाक्न लाग्यो रेडी भइसकेको छ अब खालि यो बाँकी छ है यहाँबाट उज्यालो त आउँदैछ तर कस्तो उज्यालो आउँदैछ मलाई थाहा छैन है यतिमा राखेर चाहिँ उज्यालो आउँछ होला ल यहाँ चाहिँ तपाईँको आइसकेको छ यो हो दिस इज पुच्काको पानी यु क्यान सी Oh, this is cucumber salad. Okay, you can see. As usual, you see this sausage, and this is puchka masala. Oh, kosta huँदैछ? I don't know. And this is puchka, you know very well. Pani puri. है र चाउचाउ 2 PM नुडल्स आई डोन्ट नो द टेस्ट पहिले खाएको जस्तो लाग्छ तर अब लेट्स सी होप फर द बेस्ट अर्ग्यानिक चुलामा बनाएर खाएको अलग्गै टेस्ट हुन्छ नि त हैन ल त तातो तातो ल पहिला चाहिँ पुच्काबाट स्टार्ट गरौँ न त है झरेको क्रिस्पी छ तपाईको यहाँ छ यसको मसाला यहाँ छ तपाईको पानी खाइदिउँ चियर्स नाइस ल भोक चाहिँ पुरै लागिरहेको थियो मेरो दामी छ नुडल्स भाइ
आहा ओहो यो त पट्टै फुट्यो नि कोही बात छैन आफ्नो स्टाइलले मेन कुरा त बिर्सिहाल्छु गाइस चिसो ठन्डा भनेकै कोका कोला ओहो हो ल बिना ढिलो गरे कप खानु ज्यादा बात नगरौँ है मसरुम चिज मिठो हुँदो रहेछ मसला नाकमै लाग्यो तपाईँहरूमा I will show you my setup also, okay? After having my food, la, la. कति मिठो पानीपुरी के
मसाला चाहिँ अलिक भरेर खाउँ है मजाकै पिरो भयो गाइस खाएर पनि जस्तो लाग्छ नि तर के हो भिडियो चाहिँ पुरा लामो भइहाल्छ त्यही भएर यो चाहिँ म अहिले एकछिनमा बिसाउँदै खान्छु बिस्तारै है चिल गर्दै सो यति थियो भिडियो चाहिँ मजा आयो कुचेम सरले चाहिँ रेड चिली पेस्ट हालिदिएको थियो दामी मजा पिरो पनि भयो यति भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु है त स्पाइसी ल आजको मेरो सेटअप चाहिँ यस्तो थियो यहाँ क्यामेरा टेबल है आमा पिरो छ है आज खाना कुचुन मसला चाहिँ पिरो थियो सो यस्तो थियो सेटअप लाइटिङ क्यामेरा टेबल र म यहाँ पिरोमा बसेको थिएँ है त